आँगनमा पिच सडक मात्र भएर हुँदैन, पिच बाटोमा गुड्ने बस भाडा तिरेर हिँड्न सक्ने हुनुपर्छ। आँगनमा पानी र धारा मात्र भएर हुँदैन, त्यो पानीमा पाक्ने पिठो र आगोको व्यवस्था भए मात्र विकास भएको ठहरिने र नगर प्रमुख भनेको नगर पिता भएकाले अभिभावकको भूमिका निर्वाह गरेको बताउनुहुने सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोकगढी नगरपालिकाका प्रमुख अमान सिंह तामाङसँग लोकप्रिय नेत्रज्योति सञ्चार समूहले गरेको कुराकानी। धन्यवाद। नम्बर 1 मा मैले जुन नगरपालिकामा आइसकेपछि नम्बर 1 मा यो पुनर्निर्माणलाई जोड दिएको थिएँ। पुनर्निर्माणलाई जोड दिइसकेपछि नम्बर 2 मा काठको पोल मुक्त गर्ने अभियानमा जोडेको थिएँ। त्यसका साथसाथै फेरि अनिखेरि प्रत्येक वडामा वडा कार्यालयसम्म कालोपत्र पुर्याउने काममा जोड गरेको थिएँ। त्यसका साथसाथै आयमूलकको कार्यक्रमहरू, विभिन्न किसिमको यो भित्री रोडहरू स्तर उन्नति गर्ने कामहरू, वडा कार्यालय बनाउने काम, त्यसका साथ स्वास्थ्य कार्यालय बनाउने कामहरूमा सबै जोड दिएको थिएँ। गौरवको योजना बनाउने कामहरू जोड दिएको थिएँ। हो त्यसको सिलसिलामा अहिले नम्बर 1 मा जनतालाई टहरबाट घरमा लाने काममा जोड दिएको थिएँ। अहिलेसम्म आउँदाखेरि 99.5% त्यो काम सिद्धिसकेको छ। त्यो अहिले त्यो पटक त्यो अब पुनर्निर्माणबाट चाहिँ म्याद थपेको कारणले पनि अहिले यो 50% चाहिँ बाँकी बसेको हो। नत्र त्यो पुनर्निर्माणको कामहरू सबै टहरबाट जनताले घरमा लाने काम त्यो सम्पन्न भइसकेको छ। नम्बर 2 मा काठको पोल मुक्त गर्ने अभियान थियो। नम्बर 4 मा काठको पोल मुक्त गर्ने अभियानमा त्यसो 98% जस्तो काठको पोल हाम्रो नगरपालिकाभित्र त्यो अभियान पनि पुरा भएको छ। त्यसै गरी विभिन्न नगरपालिकाको भवनदेखि लिएर एउटा विभिन्न 14वटा वडा कार्यालयहरू नयाँ निर्माण गर्ने कामहरू 1-2वटा वडा बाँकी छ। अरू सबै 11-12वटा वडा कार्यालयहरू सम्पन्न भइसकेको छ। त्यसकै गरी कालोपत्रे प्रत्येक वडामा पुर्याउने काममा अहिले प्रत्येक वडामा कालोपत्रे पुर्याउन नसकेको चाहिँ एउटा 3 नम्बर र 2 नम्बरमा बाँकी छ। त्यो पनि अब स्तर उन्नतिहरू सबै भइसकेको छ। त्यो अब त तयारी हुँदैछ। 2 नम्बर वडाको त त्यो ढलान कालोपत्रे पनि सुरु भइसकेको छ। अहिले 3 नम्बरको मात्रै बाँकी छ। त्यसका साथ अरू वडाहरूमा अहिले फटाफट अब यो असार मसान्तसम्ममा सकेसम्म 12वटा वडामा चाहिँ कालोपत्रे वडा प्रत्येक वडामा वडा कार्यालयमा पुग्ने कामहरू जारी छ। हो त्यसका साथसाथै अरू कुराहरू अब यो विभिन्न आयमूलक कार्यक्रमहरू, शिक्षाको कार्यक्रममा त्यो अनुसारको अब कामहरू अब हामीले अगाडि बढाएको छ। त्यसको निःशुल्क शिक्षा गर्ने कामदेखि लिएर सम्पूर्ण यो गोल्डन ह्यान्डसेकदेखि लिएर सम्पूर्ण त्यो अब के आवश्यक परेको छ त्यो अहिले मसँग डाटा चाहिँ छैन। त्यो गरेको कामहरू मैले अहिले मुखमा आएन। त्यो आवश्यकता पर्ने कामहरू सबै गरेको छ। गोल्डन ह्यान्डसेकसम्म पुगेको छ हामी। त्यो अब एउटा बुढौली दिमाग भएको टिचरहरूलाई पनि नयाँ जोस जाँगर भएको टिचरहरू आओस् भन्ने हिसाबले गोल्डन ह्यान्डसेकसम्मको व्यवस्था गरेको छ। त्यसै गरी राम्रो व्यवस्था भएको शिक्षाहरूले निःशुल्क शिक्षाहरू दिने कामहरू सबै गरेको छ। शिक्षामा सबै एउटा 14वटामा यो सबै अब शिक्षाको बिल्डिङहरू, विद्यालयहरू सबै टोयलेट सहितको नयाँ बाथरुमदेखि लिएर अब भएको एउटा विद्यालयहरू सबै निर्माण भइसकेको छ। त्यो अब अहिले स्वास्थ्य चौकीहरू पनि निर्माण भइसकेको छ। अहिले नगरपालिकाको भवनदेखि लिएर वडा कार्यालय सबै निर्माण भइसक्यो। यो निर्माण गर्ने कामहरू सबै सिद्धिसकेका छ। अनिखेरि त्यसै गरी अब कृषि भेटनरी कार्यक्रममा चाहिँ एउटा आयमूलक कार्यक्रमहरू कृषि र भेटनरीले अब जोड दिएको छ। अहिले विभिन्न किसिमको नयाँ कार्यक्रमहरू अब अझ ल्याएको छ। अझ भैँसी पाल्ने अनुदानहरू दिने कामहरू गरेको छ। 5वटा भैँसीभन्दा बढी दुनो भैँसी पाल्नेलाई 1 लाख रुपियाँ अनुदान दिने काम गरेको छ। त्यसका साथसाथै अरू अब थोरै भैँसी पाल्ने अब विपन्न वर्गले 80% अनुदान दिएर 20% मूल्य लगानी गरेर 80% को अनुदान दिने थोरै भैँसी पाल्नेलाई त्यो अनुदान कार्यक्रमहरू गरेको छ। अहिले
त्यो विपन्न महिलाहरूलाई बाख्रा पालन निःशुल्क बाख्रा पालन अनुदान दिने कामहरू गरेका छ। आज त्यो बाख्रा पालन अनुदान छ, भुङ्गुर पालन अनुदान छ, त्यसै गरी कुखुरा पालन अनुदान छ। त्यसै गरी विभिन्न गलैँचा बुन्ने सिप भएको ठाउँमा गाउँ बस्तीमा प्रत्येक घरमा एक घर एक गलैँचा तानको व्यवस्था आज नगरपालिकाले गरेको छ। हो त्यसको सकेसम्म मलाई लाग्छ हो यो विकासको काम पनि पूर्वाधारको काम पनि गर्नुपर्छ। अब तर त्यो पूर्वाधारको काम मात्र गरेर पनि नपुग्दो रहेछ। घरमा आँगनमा चिल्लो अब पिच कालो पत्रे छ, तर त्यो चिल्लो पिचमा गाडी आउँछ, गाडी भाडा तिर्ने पैसा छैन भने त्यो पनि विकास होइन रहेछ। आँगनमा पानीको धारा छ, त्यो पानीको धारासँग मिसाउने चामल पिठो छैन भने त्यो पनि विकास होइन रहेछ। त्यसका साथसाथै फेरि अर्को घरमा बत्ती बिजुली बत्ती झमक्क बल्या छ, त्यो बत्तीको कर तिर्ने पैसा छैन भने त्यो पनि विकास होइन रहेछ। हो विकास त हो, तर त्यति मात्र नपुग्दो रहेछ, अपुरो हुँदो रहेछ भनेर अहिले विभिन्न किसिमको यो अनुदान कार्यक्रमहरू दिएर यो कार्य गरेछ। अहिले चौतारा साँझोगढी नगरपालिका वार्ड नम्बर 5 र वार्ड नम्बर 11 मा तरकारी सङ्कलन केन्द्रको व्यवस्था गरेका छ। त्यो सम्पूर्ण कृषकहरूले चाहिँ तरकारी उत्पादन गरेर एउटा आयमूलक बढाओस् भन्ने हिसाबले त्यो उत्पादन गरेको तरकारी एउटा कुहिने छैन। त्यो कुहिएको तरकारी जति सबै नगरपालिकाले लिनेछ। कुहिएको तरकारी किसानको कुहिने छैन, त्यो कुहिएको तरकारी नगरपालिकाको कुहिनेछ भने त्यो गरेको छ। हो त्यसका साथसाथै विपन्न एउटा बिरामीहरूलाई एउटा रु 15,000 सहयोग दिने कामहरू आज नगरपालिकाले गरेको छ। त्यो त्यसका साथसाथै आज स्वास्थ्यको क्षेत्रमा जनतासँग डाक्टर कार्यक्रम आज नगरपालिकाले ल्याएको छ। किसानहरूले बेलुका काम सिद्धेपछि अबसँग लागेको रोग डाक्टरसँग सोध्नु पर्ने, डाक्टरसँग सल्लाह लिनु पर्ने, मैले के उपचार गर्नुपर्छ, मैले कस्तो औषधि खानुपर्छ भनेर किसानहरूले चाहिँ जनतासँग त्यो सोध्ने कार्यक्रम, जनतासँग डाक्टर कार्यक्रमहरू आज नगरपालिका राखेको छ। हिजोको दिनहरूसम्म गत वर्षसम्म एउटा महिलाहरूलाई सुत्केरी महिलाहरू घरमै धुप बालेर बस्ने त्यो सुत्केरी महिला क्षति भएको कारणले चाहिँ आज नगरपालिकाले आज बर्थिङ सेन्टरमा आएर चाहिँ त्यो सुत्केरी हुन्छ भने त्यो महिलालाई आज लिन जाने भाडा पनि नगरपालिकाले बिहोरेको छ। फेरि सुत्केरी भएर घर पुर्याउने भाडा पनि आज नगरपालिकाले बिहोरेको छ। हो त्यस कारणले पनि नगरपालिकाको नीतिभित्र बसेर एउटा आफ्नो महिलाहरूले एउटा हाम्रो नगरपालिकाको दिदीबहिनीहरूले महिलाहरूले चाहिँ बर्थिङ सेन्टरमा आएर सुत्केरी हुन्छ भने त्यो नगरपालिकाको नीतिभित्र बसेर सुत्केरी हुनु भनेको अभिभावकको घरमा आएर सुत्केरी हुनु हो। अभिभावकको घरमा आएर सुत्केरी हुन्छ भने उसलाई एउटा कुखुरा पोषणको लागि दिनुपर्छ भनेर आज नगरपालिकाले त्यो एउटा कुखुरा एउटा दिने काम पनि आज नगरपालिकाले गरेको छ। अहिले फेरि अर्को एउटा नयाँ कार्यक्रम छ, यो जनतासँग मेयर कार्यक्रम। म रात दिन त्यसैमा खटेको छ। त्यसै खट्ने क्रममा जनतासँग मेयर त्यो कार्यक्रम किन बन्नु पर्यो भन्दा यो नगरपालिका आउने जो व्यक्ति एक्लो व्यक्ति आउँछ, पैसा माग्न आउँछ, त्यो पैसा कति लग्यो, कति खर्च भयो, कति काम भयो, त्यो जनताले थाहा नपाउने नभइसकेपछि चाहिँ त्यो जनताले उसलाई वास्तै नहुने। अब त्यसो भए त्यो गाउँको समस्या कति के छ भनेर गाउँमै गएर सबै जनता भेला गरेर तिम्रो समस्या के छ भनेर गइसकेपछि अहिले त धेरै त्यो जरोसम्म पुगेको अनुभूति भयो कि मलाई। हो त्यस पछाडि अहिले 20 मिटर पाइप नभएर चाहिँ पानी खन्न पाएको, अब 100 मिटर पाइप नभएर पानी खन्न पाएको, यता अब 20 मिटर 15 मिटर यो ठुलो सिँचाइको पाइप नभएर चाहिँ खेत सुकेर बसेको, त्यो सबै जानकारी भयो। त्यो भइसकेपछि ल त्यो बोलेर आइज ल लिन आइज भने चाहिँ म त्यो दिने कामहरू अहिले फटाफट अहिले त्यो जनतासँग मेयर कार्यक्रम गरेको कारणले पनि अहिले पाइप र सिँचाइको पाइप र खानेपानीको पाइप मैले अहिले 50 लाखभन्दा पनि बढी अहिले वितरण गरिसक्यो। हो त्यसका साथसाथै आज एउटा त्यसै गरी अहिले क्रियापत्र भेट्ने काम चाहिँ रु 5,000। अहिले मेरो अभियान चौतारा साँझोगढी नगरपालिकाको मेयर प्रत्येक क्रियापत्रको साथमा नगर 5,000 हातमा त्यो अभियानको साथ लागेको छ। हो अभियानको साथ लाग्थ्यो त्यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रम जस्तै लाग्यो। एउटा ठुलो बडा धनीमानी बुद्धिजीवीहरूको घरमा क्रियापत्र भेट्न जाँदाखेरि ओहो नगरपालिकाले हामीलाई सम्झेर
हामीलाई सम्झेर रेस्पोन्ड गर्न आयो भने उता ठुलो बडामा पर्दछ। अनि सानो गरिबको घरमा पर्दा चाहिँ ओहो नगरपालिकाले हामी जस्तो गरिबलाई पनि हामी जस्तो गरिब निमुखलाई पनि नगरपालिकाले हेरिरहेको रहेछ देखिरहेको रहेछ भन्ने त्यो गरिबले पर्दो रहेछ हेर्नुहोस्। हो त्यस कारणले अहिले क्रियापुत्र भेट्ने काममा पनि म व्यस्त छु। तिहार भनिनौँ त्यस कारणले फुलपातीको दिनमा पनि व्यस्तै थियो, अष्टमीको दिन पनि 2-3वटा भेट्ने थियो, नवमीको दिन 2-3वटा थियो, टिकाको दिन पनि 2-3वटा छ। त्यसैले दसैँभरि नै मेरो व्यस्त सकेसम्म यो अघि कामले जाम भएर पछि क्रियापुत्र भेट्न नपाउने काम जति म दसैँभित्र सिद्धाउँछु भनेर त्यो दसैँभित्र क्रियापुत्र भेट्ने काम लाग्यो। हो त्यो क्रियापुत्र भेट्ने जोस जाँड चाहिँ मलाई कहाँबाट आयो फेरि दसैँको दिनमा दसैँ मानेर रिल्याक्ससँग बस्नुपर्ने बेलामा त्यो क्रियापुत्र भेट्ने जग्गा कहाँबाट आयो भने त मलाई एउटा के लाग्यो भने सबैले नगर पिता भनेर सम्बोधन गर्छ। आज गाउँले चाहिँ अब आफ्नो नगरवासी चाहिँ उहाँ क्रियापुत्र बसिरहेको छ बिजोगसँग अब चाहिँ दसैँ मानेर बस्नु त्यो मिल्छ। पिता भएपछि पिताको भूमिका निभाउनु पर्दैन। जनताले पिता भन्दा चाहिँ खुसी हुने अनि त्यो पिताको भूमिका निभाएन भने त त्यो त त्यसको महत्त्व रहेन नि। नगरपालिकाले स्वास्थ्य सेवाको काम चाहिँ कसरी गरिरहेको छ, कसरी अगाडि बढाइरहनु भएको छ र जनतालाई कोरोनाको बेलामा चाहिँ कसरी स्वास्थ्य सेवा उपलब्ध गराउनु भयो? जनताको अब कोरोनाको टाइममा मैले विभिन्न किसिम पहिले प्रसार गर्ने कामहरू गरेँ। त्यस पछाडि चाहिँ अब प्रसार गरिसकेपछि त्यस पछाडि गाउँमा टिमहरू खटाएँ। सिसिएमसी डिसिएमसी के भन्ने एउटा समिति गठन गरेँ। पहिला प्रथम दाजा सर्वपक्षीय सम्मेलन मिटिङ राखेँ। सर्वपक्षीय मिटिङ राखेर सबलाई चाहिँ अब ऊ गरेर एम्बुलेन्स समिति तयारी समिति बनाएँ। कुनैले अब त्यो अब आइसोलेसन तयारी, कुनैले अब सबै त्यो समितिहरू सबै खडा गरेर त्यो हिसाबले लागि कुनै गाउँमा गएर अब त्यो पिसिआर गर्ने कामहरू प्रत्येक वडामा प्रत्येक टोलमा गएर पिसिआर गर्ने कामहरू गरेँ। हो त्यसका साथसाथै पनि अनि त्यो गाउँमा औषधि उपचारहरू गर्ने कामहरू गरेँ। जब त्यो अब कोरोना लाग्ने व्यक्तिहरूले सबैले चाहिँ अब त्यो सबैले अब आफ्नै सम्पर्कमा राखी या अब पिसिआर गरिसकेपछि त्यो कोरोना लागेको मान्छेले आइसोलेसन तयारी गर्ने कामहरू गरेँ। एउटा क्वारेन्टाइन तयारी गर्ने कामहरू गरेँ। त्यो डाक्टरहरूलाई भत्ता दिएर गाउँमा पिसिआर गर्ने चेकअप गर्नुको लागि कामहरू पठाइदिए। त्यसका साथसाथै पनि त्यो कामहरू गरेँ। अहिले अब हामीले अब कति सिलिन्डरहरू सबै अब भर्ने र ल्याउने र अस्पतालमा व्यवस्थापन गर्ने कामहरू गरेँ। तर कुनै पनि कुरामा क्वारेन्टाइनको लागि कन्सेसी गर्ने काम आज चौतारा साँझोकटी नगरपालिकाले गरेन। हेर्नुहोस्, तपाईँले यसअघि जनतासँग डाक्टर कार्यक्रम ल्याएको छ र यसले प्रभावकारी काम गरेको छ त भन्नुभयो। तर स्थानीय जनताहरूले चाहिँ चौतारा अस्पतालमा उपचार गराए बापत चर्को शुल्क तिर्नु परिरहेको छ, औषधि निःशुल्क औषधिको पनि पैसा तिर्नु परेको छ र त्यो अघि नै तपाईँले भन्नुभयो बर्थिङ सेन्टरमा चाहिँ हामीले उपचार गराए बापत चाहिँ थप सेवा पनि दिन्छौँ भन्नुभयो। तर यहाँ त उल्टै पैसा लिइरहेको भन्ने आरोप पनि लाग्ने गरेको छ। त्यो अस्पताल नगरको अन्तर्गत नहुँदो रहेछ। हामी त प्रदेशको हो, नगरको अन्तरमा बस्दैन भन्छ। हामीले त यो पटक दबाब गरेका छ कि मैले त यो पनि भनेको छु, यदि नगरपालिकाको मातहतमा बस्दैन भने नगरपालिकाको सल्लाह सुझावमा अब त तपाईँले मान्दैन भने तपाईँहरूको प्रदेशकै ठाउँमा जानुहोस् पनि भनेको छ। त्यो भन्ने बेलामा प्रदेशको भन्ने या अब काम गर्ने बेला नगरको मातहतमा बसिन नगर्ने हो। त्यो उनीहरू हामीले भनेको हामी प्रदेशको मातहतको अस्पताल हो भने हो। त्यस कारणले अब नगरपालिका उसमा भए त अब हामीले भनेको कुरो मान्दछ। त्यो अब प्रदेशको मातहत भइसक्यो। अब उनीहरूको अब हाम्रो कमान्ड चेन अफ कमान्ड अघि छ भन्दो रहेछ कि त्यस कारणले निःशुल्क उपचार गर भन्दा पनि उनीहरूले नमान्ने। त्यसको त्यो अप्ठ्यारो पाएको छ। अहिले यो जिल्ला प्रदेशको अस्पतालले भएको कारणले पनि हाम्रो पालिका स्तरको अस्पताल सञ्चालन गर्नु पाएको छैन। नगरपालिकाले गौरवका योजनाहरू चाहिँ कुन सञ्चालन गरिरहेको छ? नगरपालिकाले गौरवको योजना सञ्चालन गरेर चाहिँ अहिले भुत्ता पार्क निर्माण गरेको छ। अहिले साँचो गढी निर्माण गरेको छ। यो रानी पोखरीको इर्खुको रानी पोखरीलाई अब हामीले सुरु गरेका छ। मेरो गौरवको योजना चाहिँ प्रत्येक शुक्रबार हजारौँ एउटा पर्यटनहरू सुकुटेमा आउँछ। त्यो सुकुटेमा आउने पर्यटकलाई यहाँ 1-2 दिनसम्म आलमलाउने
कोसिसमा म लागेको छु। आज त्यो चुकुटीमा आउने पर्यटकलाई साँचो गढीको अवलोकन गराउने, साँचो गढीको अवलोकन गरिसकेपछि इर्खुमा आएर रानी पोखरीको तालको गर्ने, कदमबासमा गएर प्याराग्लाइडिङको चढाउने, त्यसका साथसाथै चौतारा आएर यो नारायणथान, भुछागा, चौताराको महाविद्यालय, मिनिरङ्गशाला, चौताराको यो भूकम्प पार, बुद्ध पार अवलोकन गरेर घुङ्गतीको प्रसिद्ध भीमसेन मन्दिर, यता स्याउलेको हर्लङ चमेरो गुफा, यता ओखरिनीको चिया बगानसम्म यो पर्यटकलाई घुमाउने र यहाँ 1-2 दिनसम्म पर्यटकलाई अल्मलाउने कोसिसहरू म गरिरहेको छु। त्यो गर्नको पनि अहिले पूर्वधारा तयारी गर्नको लागि अहिले यो अस्पताल दूरसञ्चारबाट माथि जानको लागि 4 करोड 17 लाखको सिँढीको निर्माण भइरहेको छ। आज बुद्ध पार्कको लागि 7 करोडको टेन्डर भएको छ। त्यो बुद्ध पार्क बनाउने कामहरू तीव्र गतिले अगाडि बढेको छ। अब मिनिरङ्गशाला यो अब चलिरहेकै छ, उता महाविद्यालय त्यसै गरी चलिरहेको छ। त्यो हिसाबले पनि सकेसम्म यो पर्यटक भन्ने कुरा पैसा कमाउन आउने ठिक ठाउँ होइन। पर्यटक भनेको पैसा खर्च गर्नु हो। त्यो खर्च गर्नेलाई, त्यो पर्यटकले खर्च गर्ने पैसा कसरी लिने, त्यो जनतालाई, त्यो प्रशिक्षणहरू, त्यो पर्यटकलाई खुसी पारेर चाहिँ आफूले पैसा लिने कामहरू गर्नुपर्छ भने त्यो तालिमहरू, मिटिङहरू भइरहेको छ। चुनावमा चाहिँ जनतासँग तपाईँहरूले चाहिँ जुन प्रतिबद्धता गरेर चाहिँ निर्वाचित भएर आउनुभयो नि, त्यो प्रतिबद्धताहरू चाहिँ पुरा भए जस्तो लाग्छ कि अझै बाँकी छ जस्तो लाग्छ? होइन, अब पुरा त कहाँ हुनु, त्यो त पुरा त जति समस्या आउँथ्यो त्यो समाधान हुँदै जाने कुरा हो। जति सिद्धाउँछु भन्नु त्यो त सिद्ध हुँदैन। जति बोलेको त्यति। अब यो अब हाम्रो नगर चाहिँ समृद्धि नगर बनाउँछु म भने त समृद्धि भने त्यो मुखले बोले जस्तो होइन चाहिँ हेर्नुहोस्। समृद्धिले त के चाहिने के चाहिने त्यो समृद्धिले त शिक्षा, स्वास्थ्यदेखि लिएर एउटा रोजगारदेखि लिएर सम्पर्क के हो के फर्लक्क त्यो नयाँ चिजै फेर्नुपर्ने रहेछ नि यो समृद्धि त हो। त्यसको एउटा चाहिँ मैले समृद्धि नगर बनाउँछु भनेर लागेको चाहिँ छु, तर पुरा भएको छैन। त्यो जगमा म टेकेर काम गर्ने कोसिस गरिरहेको छु। भूकम्प पश्चात चाहिँ शैक्षिक संस्थाका चाहिँ सबै भवनहरू ध्वस्त भए, त्यसको चाहिँ पुनर्निर्माण सकियो या बाँकी छ? त्यो विद्यालयहरूमा अब पुनर्निर्माण सकियो। 1-2वटा सानो विद्यालय कतै होला, नत्र यो माविदेखि लिएर निमावि प्राविहरू सबै सिद्धिसकेका छ। त्यो तामाङहरूको एउटा 14वटा वडाको लामाहरू जम्मा गरेर मैले 45 दिनसम्म गुफामा राखेँ, च्यान्डानामा गुफा त्यो सम्पन्न भयो। त्यसै गरी अहिले झाग्रियाहरूको सम्मेलन गर्छु भनेर तम्सिरहेको छ, त्यो गऱ्यो। छेत्री बाहुनहरूको यो मेलचौरमा गत सालमा मैले त्यो अब हाम्रो पुण्य दङ्गालको नेतृत्वमा चाहिँ गरेर चाहिँ मैले त्यो छेत्री बाहुनको त्यो पण्डितहरूको तालिम गर्नु भनेर त्यो कति 14-15 दिन कति तालिम गरे पुण्य सरले, त्यो गरेका छ। हो त्यो अब पुरानो संस्कृति बनाउने क्रममा तामाङहरूको संस्कृति जगाउनको लागि यही चौतारा बजारमा जो एउटा डम्फुको गरेका छ, अब जो बनाएको छ। त्यसको साथसाथै घलेहरूको त्यो च्याङ्राहरू के हो त्यो बनाएको छ। नेवाराहरूको त्यो अब भिद्दना चोकमा त्यो अब सगुन दिइरहेको खाइरहेको त्यो बनाएको छ। अहिले आज अब मैले छेत्री बाहुनहरू पनि यो टोडिकल चोकमा एउटा खैँचरी बजाएर बसेको यो एउटा बनाउँ भनेर सबैलाई भनेको छ, तर कोसिस गरेर वार्ता गरेको छैन। म यो संस्कृतिहरू भयो, छेत्री बाहुनको भएन। एउटा बाहुनहरू चाहिँ धोती कछट लाएर चाहिँ खैँचरी बजाएर नाचेको त्यो एउटा शालिग भैँसी दुनो भैँसी अनुदान दिने काम गरेको थियो। 30,000 अनुदान दिने काम गरेको थियो। 30,000 अनुदान दिने काम जब नलेसम्म घरमा भैँसी हुने, जब 30,000 पाइसकेपछि त्यो भैँसी बेच्दिने। किसानले आफूले ठग्ने काम गरेकाले अनिखेरि पनि भैँसी अनुदान होइन, दुध अनुदान दिने कामहरू अझ नगरपालिकाले गरे।